आर्थिक स्रोतको चाहिँ सवाल हो. यो आर्थिक स्रोत भनेको सरकारले अहिले यो रोयल्टीको सिस्टमहरू ल्याइसकेको छ. यदि यो रोयल्टीको सिस्टमलाई व्यवस्थापन गर्न सक्यो भने तारादेवी मात्र होइन धेरै स्रष्टाहरूको चाहिँ हामीले सम्मान सरकारले गरेको ठहर छ. त्यसकारण मेरो चाहिँ अभियान भनेको अहिले तारादेवी फाउन्डेसनसँग जोडेर नारायण गोपाल फाउन्डेसनसँग विभिन्न स्रष्टाहरूको फाउन्डेसन छ, यी सबलाई चाहिँ एउटा मर्ज गराएर चाहिँ यदि हामीले यो रोयल्टीलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ आजका मात्र होइन भोलिको जेनेरेसनलाई पनि यो फाउन्डेसन मात्र होइन यो विभिन्न विधामा लाग्नुहुने सम्पूर्ण यो स्रष्टाहरूको चाहिँ सम्मान हुन्छ. त्यसकारण यो रोयल्टीलाई जसरी भए पनि व्यवस्थापन गर्ने सवालहरूमा यी सबै संस्थाहरूलाई चाहिँ मर्ज गराउने र व्यवस्थापनसँग अगाडि बढाउने मेरो अभियान रहन्छ. हाम्रो देशमा रोयल्टीको कानुन चाहिँ बनेर त्यसको तलसम्म आइपुग्दाखेरि योजनाहरू के हुन् भन्ने कुराहरू आइरहेको छैन. तपाईँले रोयल्टी समाजको कुराहरू गर्नुभयो, उहाँहरूलाई पनि हामीले यो संस्थाहरूसँग भिड्नु पऱ्यो, जोड्नु पऱ्यो. यसलाई जोडिसकेपछि जस्तै नारायण गोपालको, तारादेवीको, अरू धेरै हाम्रा चाहिँ कालजयी गीत लेख्नुभएका सङ्गीतकारहरू होइन गायकहरू हुनुहुन्छ नि, त्यो उहाँहरूले चाहिँ प्राप्त गरी गरेन भने हामीले खोज्दै हिँड्नु पऱ्यो कि. यो काम चाहिँ त्यो समाजको, उहाँहरू चाहिँ त्यो ठाउँमा बसेर यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ मैले भने 20 लाखवटा गाडीको 500 सयको दरले लगभग 1 अरब रुपियाँभन्दा बढी चाहिँ पैसा जम्मा भइसकेको छ. मलाई लाग्छ यो 1 अरब होइन, धेरै अरब रुपियाँको चाहिँ हामीले चाहिँ कल्पना गरेका छौँ. तपाईँले भन्नुभयो जस्तै अहिले थिएटरहरूमा बज्नेहरू, विभिन्न तपाईँको रेस्टुरेन्टहरूमा बज्ने गीतहरूको त कुरै छोडिदिनु होइन, विभिन्न फङ्सनहरूमा बजाइरहेका गीतहरूसँग र हामी ब्याङ्कवेटमै बजाएका गीतहरूसँग पनि हामीले जोड्न लैजान सक्छौँ हामी. त्यस कारण मलाई लाग्छ यसलाई व्यवस्थापन गर्ने सवालमा जुन चाहिँ एउटा यो अवसर हो, यो अवसरलाई चाहिँ हामी सबै संस्थाहरूले चाहिँ यसलाई गभर्न गर्नुपर्छ. यो हिजोको र आजको कलाकारलाई चाहिँ जोड्नको लागि चाहिँ जुन नयाँ सिस्टमबाट चाहिँ जोडेको छ नि, त्यो सिस्टमलाई चाहिँ हामीले अब डेभलप गर्ने भनेको अघि नै मैले भने रोयल्टीलाई चाहिँ व्यवस्थापन गर्ने हो. मलाई लाग्छ रोयल्टी व्यवस्थापन भयो भने हामीले नयाँ जेनेरेसनका कलाकारहरूको भविष्यलाई चाहिँ अझ व्यवस्थित गरेर सुनिश्चित गर्न सक्छौँ जस्तो मलाई लाग्छ. काठमाडौँ स्वर किन्नरी तारादेवीको पुण्य स्मृतिमा सदा चाहिँ यस वर्ष पनि तारादेवी स्मृति फाउन्डेसनले सम्झनामा तारादेवी तथा सम्मान कार्यक्रम गर्ने भएको छ. 15 स्मृतिमा हुन लागेको कार्यक्रममा अजर अमर गीत सङ्गीतलाई जीवन्त राख्न तारादेवीका 1 दर्जनभन्दा बढी गीत प्रस्तुत गरिनेछ. कार्यक्रममा ज्ञानु राणा अनि लामो समय गीत गाएर भर्खर मात्र गिनिज बुकमा नाम लेखाएका शहरी विकास राज्यमन्त्री रामवीर मानन्दर, प्रश्न साके, सरिता साई, गीता पाण्डे, एन्जल श्रेष्ठ, सुजाता वर्मा लगायतका अग्रज तथा अनुज गायक गायिकाबाट गीत सङ्गीत प्रस्तुत गरिने फाउन्डेसनका अध्यक्ष दीपक केसीबाट जानकारी भएको छ. सम्झनामा तारादेवी कार्यक्रममा रचनाकार भैरवनाथ रिमाल कदम, सङ्गीतकार गणेश परियार तथा गायिका ज्ञानु राणालाई नगद र ताम्रपत्र सहित सम्मान गरिनेछ. काठमाडौँ महानगरपालिकाको सहकार्यमा राष्ट्रिय सभागृहमा शुक्रबार 12 बजे कार्यक्रम हुन लागेको छ. हो, स्वर किन्नरी तारादेवीका कालजयी गीतहरूको संरक्षण र प्रवर्धन गरी नयाँ पुस्तालाई प्रोत्साहन गर्ने उद्देश्यसहित 2075 सालमा तारादेवी स्मृति फाउन्डेसन स्थापना भएको हो. यो कालजयी गीतहरू लेख्ने, त्यो गीतमा सङ्गीत भर्ने र उहाँका समकक्षी चाहिँ पुराना चाहिँ गीतकारहरूलाई चाहिँ हामीले प्रमोट गर्ने हिसाबले चाहिँ उहाँहरूलाई सम्मान गर्ने गरेको छौँ. यसपालि पनि 3 जनालाई हामी सम्मान गर्दैछौँ र साथै हामीले नवोदित कलाकारहरू चाहिँ लाई प्रमोट गर्नको लागि उहाँको नामबाट उहाँले गाएको गीतहरू चाहिँ गाउने, अहिले त्यसमा हाम्रो माननीय राज्य मन्त्री रामवीर मानन्दर स्वयं आफैले पनि सहभागी भएर चाहिँ एउटा गीत गाउँदै हुनुहुन्छ, त्यो हाम्रो चाहिँ एउटा सौभाग्यको कुरा हो. यो कार्यक्रम चाहिँ यसमा एकदमै उदारता साथ लागेको, हुन त हामी काठमाडौँ महानगरपालिका भनेको देशकै, हामी काठमाडौँको मात्रै होइनौँ. हामीले एउटा कुरो के बुझ्नुपर्छ भने यो देशकै राजधानी मात्रै होइन कि देशकै सम्पत्तिलाई संरक्षण गर्ने मूल ठाउँ हो यो, किनभने यहाँ त 77 जिल्लाको मान्छेहरू आउँछन्, यो काठमाडौँको मूल भएको मात्रै होइन, यो 77 जिल्लाको चाहिँ यो आफ्नो चाहिँ स्वामित्व त चाहिँ लिने दिने ठाउँ भएकोले मेरो साहबले भन्नुहुन्छ जहिले पनि हामीले सबै संस्थाहरूलाई सम्मान गर्नुपर्छ भन्दा भन्दै पनि तारादेवी त झन् काठमाडौँकै, उहाँको घर पनि यहीँ, माइती पनि यहीँ, र लक्कीले उहाँ लामो समय चाहिँ काठमाडौँ के अरे वडा नम्बर 3 यहाँ पानी पोखरीमा पनि बस्नुभएको कारणले उहाँको नाममा हामीले नै यही ठाउँमा सम्झना के अरे तारादेवी फाउन्डेसन गर्न सक्यौँ. त्यसको लागि म काठमाडौँ महानगरपालिका मेयर साहब विद्यासुन्दर साकेज्यूलाई प्रति आभार व्यक्त गर्न चाहन्छु र उहाँले धेरै
तारा सुर किन्नरी तारा देवी को चाहिँ गीतीहरुलाई चाहिँ जीवन्त दिनको लागि उहाँले जुन किसिमको सहयोग गर्नु भएको छ साथीहरु हामी एकदमै एउटा संस्थालाई सम्मान गर्ने र काठमाडौँमा चाहिँ राम्रो अगाडि पनि भएको छौ त्यसको लागि म संस्थाको तर्फबाट फाउन्डेसनको तर्फबाट उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु Thank you.